गाउँमा सानो केटो सुजनलाई घरको पछाडि एउटा पहेँलो सानो चल्ला भेटियो। त्यो चल्ला एक्लै थियो, अलि कमजोर पनि। सुजनले चल्ला उठायो र भन्यो, अब तिमी मेरो साथी हो। उसले चल्लालाई नाम दियो, पाहुना। हरेक दिन सुजन स्कुलबाट फर्केर चल्लालाई खाना दिन्थ्यो, पानी दिन्थ्यो। चल्ला पनि उसलाई देख्ने बित्तिकै चिची गर्दै दौडिन्थ्यो। एक दिन ठुलो पानी पर्यो। चल्ला चिसोले काँपिरहेको थियो। सुजनले उसलाई आफ्नो कोटभित्र राखेर बचायो। समय बित्दै गयो, चल्ला ठुलो भयो, बलियो भयो। एक बिहान, चल्ला घर बाहिर जान थाल्यो। सुजनले रोक्न खोज्यो तर चल्ला आकाशतिर हेर्दै बिस्तारै हिँड्यो। अचानक उसले पखेटा फैलायो र उड्यो। सुजन चुपचाप हेरिरह्यो, तर उसले मुस्कुरायो। तिमी अब स्वतन्त्र भयौ, मेरो साथी। र त्यो दिन सुजनले पहिलोपटक बुझ्यो, माया भनेको साथ छोड्नु पनि हो।